Hello everybody, how are you doing? तपाईहरुलाई कस्तो छ? Today we are going to study in grade 7 English Unit 2. English grade 7 कक्षा 7 को class 7 Unit 2. Let's start from Unit 2, okay? Getting started. Getting started A मा act out the dialogue. Dialogue अनुसार चाहिँ act गर्नु पर्यो. Please mom, can I use the mobile phone? No dear, you can't. It's time to go to bed. Hey? Permission. The daughter is asking permission and mother is giving answer here. Please mom, can I use the mobile phone? कृपया मम्मी के मैले मोबाइल फोन प्रयोग गर्न सक्छु? अनि आमाले भनेको छ no dear, you cannot. It's time to go to bed. तिमीले मोबाइल चलाउन सक्दैनौ, यो चाहिँ सुत्ने जाने ओछ्यानमा जाने समय हो. So again, daughter is asking here, may I read a story before I sleep? है छोरीले चाहिँ म सुत्नु भन्दा अगाडि के म स्टोरी पढ्न सक्छु, कथा पढ्न सक्छु? She is asking permission with her mom. And mom is giving again answer, sure, but try to go to sleep early. पढ्न सक्छौ तर तिमी चाहिँ चाँडै ओछ्यानमा सुत्न जानुपर्छ. है कोशिश गर्नुपर्छ भनेर चाहिँ सुत्न कोशिश गर्नुपर्छ ओछ्यानमा भनेर ममले भनेको छ. So daughter is saying here, thank you mommy भनेको छ. मम्मी धन्यवाद भनेर भनेको छ. Okay, let's move forward. Listen and sing. I can't count food, but I can count fish. म खानालाई गन्न सक्दिनँ तर माछाहरू गन्न सक्छु. यो चाहिँ काउन्टेबल र अनकाउन्टेबल नाउनको विषयमा सायद गन्न सक्ने र गन्न नसक्ने है नाउन अथवा नामहरूको बारेमा चाहिँ यो गीतमा यो सङमा चाहिँ यहाँनेरि राखेको छ केही कुराहरू. I can't count water, but I can count glasses. है मैले पानीलाई गन्न सक्दिनँ तर मैले हैन ग्लासहरूलाई चाहिँ गन्न सक्छु. I can count bread, but I can count slice. मैले रोटी गन्न सक्दिनँ तर रोटीको पिसहरू जो हुन्छ नि टुक्रा टुक्रा त्यो चाहिँ म गर्न सक्छु. एक टुक्रा, दुई टुक्रा, तीन टुक्रा, 1 slice, 2 slice, 3 slice, okay? Then I can't count knowledge, but I can count subjects. मैले ज्ञानलाई काउन्ट गर्न सक्दिनँ तर मैले विषयहरू चाहिँ के विषय हो ज्ञानको विषय भनेर त्यसलाई काउन्ट गर्न सक्छु. Then finally it says, how many fingers am I holding up? How many? 5, 5, 10. I can count my fingers. मैले मेरो औँलाहरू गन्न सक्छु. How much money do you have? कति पैसा तपाईसँग छ? Can you count? How many people make you laugh? कतिजना मान्छेलाई तपाईले हाँस्ने तुलाउनु भएको छ? So the song is poem, a song written by Philip Ivan Kauslisaw. है यो चाहिँ यो फिलिप इभान काउस्लिसो भन्नेले यो लेखेको हो. Let's move forward. Answer these questions. What things in the song can you count? We can count fish, glasses, slices, and subjects. What things in the song can't you count? कुन यो गीतमा चाहिँ कुन कुरा तिमीले गर्न सक्दैनौ भन्दाखेरि चाहिँ we can count
or we cannot count water, bread and knowledge. हामीले पानी, रोटी, ज्ञानलाई गन्न सक्दैनौँ हैन। माथि चाहिँ माछा, कपहरू, ग्लासहरू, रोटीको पिसहरू, टुक्राहरू, विषयहरूलाई चाहिँ हामीले के गर्न सक्छौँ? गर्न सक्छौँ। ओके, let's move forward, guys. Now reading part. Look at the pictures below and answer the questions. What do you think the man is doing in the picture? Do you think the bird wants to be free? Why? Okay, let's see picture here. The one guy is holding on hand birds, small birds. Okay, let's see here. Do you think the bird wants to be free? Why? Yeah, maybe birds wants to free because birds always want to free and fly, and birds live as a freedom, animal. So that's why. The small bird's wisdom. अब हामी चाहिँ एउटा सानो चराको एउटा बुद्धि भन्ने चाहिँ कथा हामी सुन्छौँ। The small bird's wisdom भनेको चाहिँ सानो चराको कथा अथवा बुद्धि, सानो चराको बुद्धि भनौँ न है, कथाको शीर्षक। A rich man was walking through his springtime garden, and there he found a small bird caught in a net. अनि एउटा धनी मान्छे चाहिँ उसको त्यो एउटा त्यो स्प्रिङ टाइममा चाहिँ त्यो बगैँचामा चाहिँ हिँडिराखेको थियो। अनि त्यहाँ चाहिँ उसले एउटा सानो चरा चाहिँ त्यो जालमा चाहिँ नेटमा चाहिँ उसले समातेको अथवा परेको चाहिँ उसले भेटायो। He took it in his hand, and to his surprise, the small bird spoke, "Set me free." अनि त्यो सानो चरालाई चाहिँ धनी मान्छेले उसको हातमा समात्यो। अनि उसले अनि भनौँ न उसको चाहिँ एक किसिमको अनौठो छक्कै पर्यो। अनि त्यो स्मल चराले चाहिँ के भन्यो भन्दाखेरि चाहिँ सानो चराले चाहिँ बोलेर त्यो धनी मान्छेलाई भन्यो, "सेट मी फ्री", मलाई चाहिँ छुटकारा देऊ, स्वतन्त्र पार, मलाई उडेर जान देऊ भन्यो। There is nothing I love more than my freedom. चराले के भन्छ, मैले चाहिँ त्यो स्वतन्त्र भन्दा बढी कुरा मैले चाहिँ मेरो लागि केही कुरा होइन। सबैभन्दा चाहिँ स्वतन्त्रतामा फ्रिडम चाहिँ मलाई मेरो मनपर्ने कुरा हो। त्योभन्दा बढी ठुलो कुरा मलाई केही पनि चाहिँदैन भनेर त्यो स्मल बर्ड्सले चाहिँ त्यो रिच म्यानलाई भन्यो। Why should I set you free? asked the rich man. अनि त्यो चरालाई चाहिँ त्यो धनी मान्छेले भन्यो कि मैले तिमीलाई किन छुटकारा दिने, किन फ्री छोडिदिने तिमीलाई। अनि त्यसपछि त्यो सानो चराले भन्यो, I'm too small to eat. My feathers are grey. I'm not pretty. I do not sing. Please set me free भन्यो। अनि उसले चाहिँ त्यो सानो चराले के भन्यो भन्दाखेरि, म सानो एउटा चरा हो, म खानाको लागि खानाको निम्ति पनि म सानो हो। म सानो चरालाई कसले खान्छ, मासु थोरै हुन्छ होइन सानो चराको। मेरो पखेटाहरू पनि ग्रे छ, खैरो खरलको छ। म त्यति राम्रो चरा पनि होइन, मलाई गीत गाउन पनि गाउँदैन। त्यसै कारणले मलाई छोडिदिनुस्, तपाईँको लागि मलाई केही काम लाग्दैन, मलाई उड्न दिनुस्, मलाई छोडिदिनुस् भनेर चराले भन्यो। Then what will you give me in return for your freedom? I will give you 3 pieces of advice. अनि त्यहाँ चाहिँ त्यो धनी मान्छेले चाहिँ भन्यो, तिमीलाई मैले फ्रिडम गरेको अथवा छोडिदिएको बापत तिमीले मलाई चाहिँ फिर्ता के दिन्छौ त्यसको बापत भनेर भन्दाखेरि उसले चाहिँ के भनेको छ, I will give you 3 pieces of advice. मैले तिमीलाई 3वटा सल्लाह चाहिँ म दिन्छु भनेर उसले भन्यो। आइदा, let's move forward. Then I will listen to your advice. Then I will decide whether to give you your freedom. अनि त्यसपछि धनी मान्छेले भन्यो, पहिले तिम्रो सल्लाह मलाई सुनाऊ, तिम्रो सल्लाह सुनेपछि मैले तिमीलाई छोड्ने कि नछोड्ने भन्ने कुरा त्यसपछि म निर्णय गर्नेछु भनेर त्यो धनी मान्छेले भन्यो। फर्स्ट, डु नट विश फर वाट यु क्यानट ह्याभ है। अनि पहिलो चाहिँ उसको सल्लाह के थियो यहाँ, फर्स्ट चाहिँ के थियो,
यहाँ यस्तो भनेको छ उसले फर्स्ट डु नट विश फर वाट यु क्यानट ह्याभ पहिलो चाहिँ तिमीसँग जे कुरा छैन त्यो कुरा आफूसँग नभएको कुराको चाहिँ चाहना नगर्नुस् भनेर त्यसले भने है त्यसको इच्छा अथवा त्यसको विश नगर्नु त्यसको कामना नगर्नु हैन अनि सेकेन्ड डु नट ट्राई टु चेन्ज वाट ह्याज अलरेडी ह्यापेन्ड अनि जे कुरा पहिले भइरहेको छ त्यो भइराखेको कुरालाई चाहिँ तिमीले परिवर्तन गर्ने कुरा नगर्नु कोसिस नगर्नु दोस्रो सुझाव यो दिए है सेकेन्ड एडभाइस यो अनि थर्ड एडभाइस के दियो भन्दाखेरि यहाँ डु नट बिलिभ इन वाट इज इम्पोसिबल जे कुरो चाहिँ असम्भव छ त्यो कुरामा चाहिँ बिलिभ नगर्नु अथवा विश्वास नगर्नु होइन इम्पोसिबल भनेको चाहिँ असम्भव होइन एकदम पोसिबल नभएको होइन त्यसकारण त्यो कुरामा चाहिँ तिमीले चाहिँ बिलिभ नगर्नु विश्वास नगर्नु भनेर तीनवटा एडभाइस यहाँ दिएको छ है द वाइज वर्ड्स इन्डिड सेड द रिच म्यान अनि त्यो धनी मान्छेले चाहिँ के भने ओहो यो त साँच्चीकै एकदम बुद्धिमानी चाहिँ सल्लाह आयो वचन आयो धनी मान्छेले भन्यो त्यसपछि उसले के भन्यो हि ओपन्ड हिज ह्यान्ड एन्ड द स्मल बर्ड फ्ल्यु अप टु द ब्रान्च अफ ए ट्री ओभरहेड त्यसपछि त्यो ट्याक्कै उसको टाउको माथिबाट उडेर गएर अनि चरा चाहिँ ट्याक्कै रुखको हाँगामा गएर बस्यो द रिच म्यान हर्ड द स्मल बर्ड लाफिङ अनि सानो चरा चाहिँ मजाले हाँसेको त्यो सुन्यो त्यो धनी मान्छेले ओके सो स्मल बर्ड वाइ डु यु लाफ आर यु लाफिङ एट मी ए सानो चरा तिमी किन हाँस्दैछौ कि तिमी मलाई हाँस्दैछौ तिमी मसित मलाई हाँस्दैछौ आर यु लाफिङ एट मी म किन हाँसेको भनेर रिच म्यानले भन्यो त्यसपछि त्यो उसले के भन्यो त यस वाट यु डु नट नो इज द्याट इनसाइड मी तिमीलाई यो कुरो थाहा छैन मेरो भित्र के कुरा थियो भन्ने कुरा तिमीलाई थाहै थिएन नि आई हेभ अ डायमन्ड द साइज अफ चिकन्स एग कुखुराको अन्डा जत्रो डायमन्ड हिरा म भित्र छ भनेर चिकनले त्यो स्मल बर्डले भन्यो है अनि फर अ मोमेन्ट एकछिन त द रिच म्यान कुड नट स्पिक है त्यो धनी मान्छे त बोल्नै सकेन ला किन छोड्यो भने होला नि त होइन त्यत्रो डायमन्ड रहेछ त्यो चराभित्र अनि हिज आइज ग्रिउ डार्क अनि उसको आँखा पुरो अँध्यारो भयो हिज हार्ट स्टप बिटिङ उसको चाहिँ मुटुले होइन त्यो बिट गर्न पनि झनै रोकेको जस्तै भयो हि कुड हार्डली क्याच हिज ब्रेथ मुस्किलले है हि कुड हार्डली क्याच हिज ब्रेथ अनि उसले चाहिँ मुस्किलले सास फेर्न सक्यो अरे क्या उसले है किनभने त्यो चराले भन्यो कि स्मल बर्डले म भित्र त चिकनको अन्डा जत्रो डायमन्ड छ भनिदियो नि त अनि ला कत्रो भुल गरेछु मैले त्यसलाई छोड्न नहुने नि त्यत्रो डायमन्ड अन्डा जत्रो डायमन्ड बोकेर हिँड्ने चरालाई छोडेर मैले बर्बाद गरेछु भन्ने सोच्यो होला होइन रिच म्यानले फाइनली हि सेड अन्तिममा उसले के भन्यो स्मल बर्ड कम ब्याक टु मी त्यो रिच म्यानले चाहिँ ओ सानो चरा म त्यहाँ फर्केर आऊ भन्यो उसले है किनभने उसले चाहिँ मसँग कुखुराको अन्डा जत्रो चाहिँ डायमन्ड छ भन्यो नि त उसको भित्र पेटभित्र त्यो अनि त्यो रिच म्यानले चाहिँ फकायो है कम ब्याक टु मी भनेर नाउ इट इज स्प्रिङ टाइम एन्ड अल इज वेल अहिले स्प्रिङको समय छ सबै राम्रो छ सुन समर विल कम होइन समर आउँछ केही समयपछि एन्ड गो बट देन विन्टर विल कम एन्ड इट विल बी त्यसपछि विन्टर आउँछ हिउँदको समय आउँछ त्यसपछि चाहिँ कोल्ड हुन्छ जाडो हुन्छ इट विल बी कोल्ड भनेर भनेको छ यहाँ है त्यसपछि यु विल बी हङ्ग्री त्यसपछि तिमी भोकाउने छौ द स्नो विल बी डिप होइन गहिरो किसिमले हिउँहरू पर्नेछन् एन्ड यु विल ह्याभ नथिङ टु इट त्यसपछि तिमीलाई खाने केही पनि हुने छैन यु विल स्टार्ट टु डेथ इन द कोल्ड है तिमी चाहिँ भोकले स्टार भनेको चाहिँ अनिकालियो है पुरो भोकमारी भनौँ न है भोकमारीले चाहिँ तिमी जाडोमा मर्छौ कम ब्याक टु मी एन्ड आई विल लुक आफ्टर यु आऊ न आऊ सानो चरा म तिमीलाई राम्रो हेरचाह गर्छु भनेर फकायो
किन फकायो किनभने त्यो उसले भन्यो कि कुखुराको अन्डा जत्रो त डायमन्ड त म भित्रै छ भनेर चराले भनेको कारण लोभले त्यो रिच म्यानले चाहिँ फकायो चरालाई आई विल किप यु वार्म एन्ड फिड यु थ्रु द लङ विन्टर अनि यो त्यो जाडो समयभरि तिमीलाई मिठो मिठो खाना म दिन्छु तिमीलाई म न्यानो पारेर राख्छु भनेर चाहिँ फकायो है त्यसपछि द रिच म्यान held out his open hand to the bird, but the bird just laughed. है अनि त्यो धनी मान्छेले चाहिँ उसको हात फैलाएर होइन आऊ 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 भनेर चरालाई फकायो तर चरा चाहिँ उसलाई त्यो धनी मान्छेलाई हेरेर हाँस्यो मर्ने गरी हाँस्यो आर यु स्टिल लाफिङ एट मी अनि धनी मान्छेले भन्यो के तिमीले मलाई अझै हाँस्छौ हाँसिरहेको छौ भनेर त्यो धनी मान्छेले भन्छ सो यस यु आर लाइक अल म्यान हो म तिमीलाई हेरेर हाँसिरहेको छु तिमी सबै अरू मानिसहरू जस्तै छौ सो सुन यु हेभ फरगटन माई एडभाइस केही पछि तिमीले मेरो दिएको सल्लाह नै तिमीले बिर्सिन्छौ के तिमी अरू मान्छे जस्तै डु नोट उसले फेरि पनि के भनेको छ उसले के भनेको छ अरे डु नोट विस फर वाट यु क्यान नट ह्याभ है त्यसलाई रिमाइन्ड गरायो एकचोटि फेरि है उसलाई के गर्यो यहाँनिर पहिलो सल्लाह के थियो उसलाई पहिलो सल्लाह चाहिँ त्यहाँनिर एडभाइस चाहिँ तिमीसँग जे कुरा छैन त्यो कुरापछि तिमी चाहिँ चाहना नगर्नु भन्छ कति के आउँछ यिनीहरू है अनि त्यसपछि यु क्यान नट ह्याभ मी फर देयर नथिङ आई लभ मोर देन माई फ्रिडम है अनि यहाँ के भन्छ यु क्यान नट ह्याभ मी तिमी चाहिँ मसँग तिमी चाहिँ तिमी मलाई यु ल कति ओके यहाँ मेसेन्जरमा विभिन्न कुराहरू आइरहेको छ नोटिफिकेसन द्याट्स वाइ डु नट ट्राई चेन्ज वाट यहाँ के भनेको छ यु क्यान नट ह्याभ मी तिमीले मलाई तिमीले पाउँदैनौ होइन फर देयर इज नथिङ केही पनि छैन आई लभ मोर देन माई फ्रिडम है मैले पाउने स्वतन्त्र जस्तो अरू केही पनि छैन होइन तिमीले दिने अब खानेकुरा न्यानो वास्ता गर्ने कुरा भन्दा पनि मेरो स्वतन्त्र फ्रिडम चाहिँ ठुलो कुरा हो भनेर त्यो सानो चराले भन्छ डु नट ट्राई टु चेन्ज वाट ह्याज अलरेडी ह्यापन पहिलो कुरा नै तिमीले जे कुरा भइसकेको छ त्यो कुरालाई चेन्ज गर्ने परिवर्तन गर्ने कोसिस नगर्नु यु हेभ अलरेडी सेट मी फ्री अब तिमीले पहिले नै मलाई सेट मी फ्री छुटकारा दिइसक्यो छोडिसक्यो एन्ड यु क्यान नट चेन्ज दिस अब तिमीले यो कुरालाई परिवर्तन गर्न सक्दैनौ त्यसपछि थटमा के भन्यो डु नट बिलिभ इन वाट इज इम्पोसिबल होइन जे कुरा असम्भव छ त्यो कुरालाई तिमीले विश्वास नगर फेरि त्यो कुरालाई चाहिँ त्यो रिच म्यानलाई उसलाई रिमाइन्ड गरेको छ यो तिनैवटा पोइन्ट्सहरूलाई है एडभाइसहरूलाई हाउ वुड इट बी पोसिबल फर अ स्मल बर्ड लाइक मी टु हेभ अ डायमन्ड द साइज अफ चिकन एग इनसाइड होइन म जस्तो सानो चराको पेटभित्र कुखुराको अन्डा जत्रो डायमन्ड हिरा चाहिँ कसरी हुन्छ त म भित्र होइन त्यो त इम्पोसिबल कुरा हो र त्यो यस्तो खालको इम्पोसिबल कुरामा चाहिँ तिमीले विश्वास नगर भनेर त्यो चराले भन्यो होइन अनि चराले त ठट्टामा होइन जोकिङ हानिदियो होला त्यो सानो चराभित्र कुखुराको अन्डा भन्दा सानो चराभित्र कुखुराको अन्डा जत्रो डायमन्ड कहाँ अट्छ त्यो धनी मान्छे चाहिँ फुलिस हो मूर्ख हो उसले चाहिँ बिलिभ गर्यो एन्ड लाफिङ त्यसपछि चरा हाँस्यो द स्मल बर्ड फ्ल्यू अवे त्यसपछि हाँसेर त्यो स्मल चरा चाहिँ त्यहाँबाट उडेर गयो यसरी स्टोरी यहाँ फिनिस हुन्छ सो अब स्टोरी चाहिँ सोर्स स्टोरी टेलिङ विथ आवर स्टुडेन्ट्स है यो क्लास 7 को युनिट 2 को चाहिँ उसमा हो स्टोरी टेलिङ विथ आवर स्टुडेन्ट्सबाट यो चाहिँ साबर गरेको स्रोत यसबाट लिएको हो ओके अब हामी अगाडि बढौँ एमा राइट द वर्ड्स फ्रम द टेक्स्ट विच हेभ द following meaning the first letter of each word has been given okay अब write the words from the text अब यहाँ तलबाट यो चाहिँ के गर्नु पर्यो वर्ड्स लेख्नु पर्यो द following meaning the first letter is word यो फर्स्ट लेटर दिएको छ अनि त्यसको लेख्नु पर्यो मैले अलरेडी यहाँ लेखिदिएको छु आई अलरेडी written here answers that cannot be done
आई इम्पोसिबल है, त्यो गर्न नसिकिने कुरा चाहिँ के हो, इम्पोसिबल, असम्भव। एबभ योर हेड इन द स्काई, टाउको माथि आकाशमा के हो त, ओभरहेड, हाम्रो टाउको माथि। द पावर अफ राइट, द पावर अर राइट टु द डु समथिङ, फ्रिडम है, यो चाहिँ स्वतन्त्रता। सिरिज अफ रेगुलर हिट्स अफ समथिङ सच एज योर हार्ट, यो चाहिँ बिटिङ, मुटुको धड्कन है त यो चाहिँ। टु सफर अर डाई बिकज यु डु नट ह्याभ इनफ टु इट, यो चाहिँ के हो, स्टार, भोकमरी होइन, खाना नपुगेर मर्नु, दुःख पाउनु भनेको स्टार, अनिकाल, भोकमरी, स्टार भनेको चाहिँ। अ क्लियर प्रिसियस स्टोन द हार्डेस्ट सब्सटेन्स डायमन्ड है, यो चाहिँ के हो, बहुत महत्त्वपूर्ण ढुङ्गो धातु, यो चाहिँ हिराको हिरा हो है त डायमन्ड भनेको। ओके, लेट्स मुभ फरवर्ड। कम्प्लिट द फलोइङ सेन्टेन्स विथ द वर्ड फ्रम द प्रिभियस टास्क, माथिकै यो जुन छ नि इम्पोसिबल, ओभरहेड, फ्रिडम, बिटिङ, स्टार, डायमन्डबाट चाहिँ यो खाली ठाउँ भर्नु भनेको छ। सो यहाँ चाहिँ सी इज स्टार्भिङ हर सेल्फ टु ट्राई टु लुज वेट है, अब उसको वेट लुज गर्नको लागि आफूलाई के गरेको छ, स्टार्भिङ बनाएको छ खाना नखाएर। आई फाइन्ड इट इम्पोसिबल टु लाई टु हर, म उसलाई झुटो बोल्नको निम्ति असम्भव भएको कुरा पत्ता लगाएँ भन्छ उसले। प्लेन्स फ्ल्यु ओभरहेड कन्स्टेन्टली, मेरो टाउको माथिबाट जहाजहरू चाहिँ एकदम उडिरहेको छ निरन्तर। गोल्ड इज लेस एक्सपेन्सिभ देन डायमन्ड होइन, अनि सुनभन्दा चाहिँ डायमन्ड चाहिँ महँगो हुन्छ भनेको छ यहाँ है। आई हेभ बिन रनिङ फर 1 आवर्स माई हार्ट इज बिटिङ फास्टर, जब म 1 घन्टा दौडिन्छु अनि मेरो मुटुको धड्कन चाहिँ बढ्छ भन्छ यहाँ। एभ्री वान हेज द राइट टु फ्रिडम अफ एजुकेसन, एजुकेसन पाउने सबैको के हो त, स्वतन्त्र अधिकार हो। ओके, सो यो रेड जति सबै एन्सरमा भरेको छ, यो दिस इज अल एन्सर इज गिभन हियर, सो यु क्यान नोट डाउन फ्रम दिस लेसन। ओके, वी क्यान मुभ फरवर्ड। सीमा रिड द story again and write true or false for the following statements. The man held the bird in the hand. True. Okay. The bird said it is enjoyed being caught in the net. False. Okay. The bird's suggestions were wise. True. The bird early had a diamond inside it. False. The bird really had a diamond inside it. False. Okay. The man believed that the bird had a diamond. True. Okay. The bird was happy to be free. True. Okay. Read the story again and put the following sentences in the correct order. यो सेन्टेन्सहरू पढ्ने र कुन पहिलो कुन पछाडि अर्डरमा राख्ने है त यो। The man requested to the bird to come back to him. यो चाहिँ 5th मा पर्छ अर्डरमा। A man saw a bird caught in a net, यो 1 मा पर्यो। The small bird gave him 3 suggestions, 3 मा पर्यो। The man set the bird free, 4। The bird laughed for me for the 3rd time and flew away, 6। The small bird talked to the man, 2। 1 2 3 4 5 6 यसरी अर्डरमा मिलाउने। Okay, you can put in order in this way. So अब हामी अगाडि बढौँ। Retell the story in your own words to your friends and teachers in class. You can tell the story either as the man or the bird. You can start your story, for example, okay, as the man. I am a rich man. Once I was walking through my richly scented springtime garden and I found a small bird caught in a net. As the bird, once unfortunate day a rich man found me caught in a net in his garden. यसरी एउटा भनौँ न कि त एउटा धनी मान्छे भएर कि चाहिँ एउटा बर्ड भएर चाहिँ त्यो एउटा स्टोरी आफ्नो साथीलाई क्लासमा बताउने भनेको छ। यस किसिमले तपाईले शेयर गर्न सकिन्छ स्टोरीज है, त्यही सेम स्टोरीज है त। Grade 7, अब let's move forward. Pronunciation. Listen to your teachers and pronounce this word. What difference do you find? Sing, you,
starve, just, breathe, laugh, read, soon, warm, first, clean, cream, hunt. Okay, so what difference do you find? Okay, grammar मा जाउँ है त अब. Read the story, a small bird, wisdom again, and write down and all the nouns in the correct column below. Things that you can count, things that you cannot count. यो चाहिँ काउन्टेबल नाउन गर्न सकिने नामहरू जस्तै अ रिच म्यान. द अनकाउन्टेबल नाउन चाहिँ फ्रिडमलाई चाहिँ हामीले गन्न सक्दैन. यस्तै किसिमले तपाईँले द स्मल बर्ड्स विजडमको स्टोरीमाथि हेर्ने रेस्ट अफ काउन्टेबल अर अनकाउन्टेबल होइन, तपाईँले गन्न सक्ने र गन्न नसक्ने नाउनहरूलाई चाहिँ यहाँ तल भर्ने है त. यो तपाईँले आफैले भर्न सक्नुहुन्छ यो. सो बीमा काउन्टेबल अर अनकाउन्टेबल. Look at the sentence below. Are the nouns highlighted in the following sentence countable or the uncountable? तल सेन्टेन्समा हाइलाइट गरेको जुन वर्डहरू छ नि त्यो चाहिँ काउन्टेबल हो कि अनकाउन्टेबल हो भन्ने कुरा चाहिँ हामीले ध्यान दिनेछौँ है त. आई मेड अ केक दिस मर्निङ होइन, आज बिहानी मैले केक बनाएँ. काउन्टेबल है. केक कति हो त? एउटा केक, दुईवटा केक, तिनवटा केक होइन, 1 केक, 2 केक, 3 केक. वी क्यान काउन्ट होइन, गर्न सकिन्छ, गर्न सक्ने हो है त यो. सी हेज ब्रट अ बक्स अफ चक्लेट्स होइन, यो चाहिँ काउन्टेबल हो. यो चाहिँ कतिवटा चक्लेट पनि काउन्टेबल हो होइन, गर्न सकिने. आई लभ कफी विथ हट मिल्क, यो चाहिँ अनकाउन्टेबल. दुध कफी हामी गर्न सक्छौँ त? गर्न सक्दैनौँ. ओके, क्यान यु गेट सम कफी प्लिज. यो कफी पनि के हो त? यहाँ पनि हाइलाइट गर्दाखेरि यो चाहिँ अनकाउन्टेबलै छ. तर अलिकति हामी तल जाँदै मुभ गरौँ. आई विल ह्याभ अ कफी प्लिज भनेको छ. सो दिस इज काउन्टेबल. फेरि कफी छ तर कफी लेखेको छ होइन. सो हाउ मेनी कप्स कफी? 1 कप अफ कफी, 2 कप अफ कफी, 3 कप अफ कफी होइन. यु क्यान काउन्ट दिस वान. कफी, ओन्ली कफी यु क्यान नट काउन्ट, बट a cup of coffee, 2 cup of tea, 1 cup of coffee, you can count. That's why this is countable. I have got some garlic and some butter. Garlic र butter के हो त? अनकाउन्टेबल हो होइन. अब बेसारको धुलो, घिउको कसरी गन्ने त त्यसलाई होइन. पिस हो भने चाहिँ त, स्लाइस हो, पिसेसहरू हो भने चाहिँ गन्न सक्यो. तर यो पाउडर अथवा त्यो हो भने चाहिँ गन्न सकेन. आई हेभेन्ट गट इनफ पेपर. अनकाउन्टेबल है. पेपरहरू त्यो पेपर काउन्ट गर्न सकिन्छ त होइन. तर पिस अफ पेपर चाहिँ काउन्ट गर्न सकिन्छ फेरि. ओके, आई एम फ्राइटन्ड अफ डग्स. काउन्टेबल. हाउ मेनी डग्स? 2 डग्स, 3 डग्स, 4 डग्स. देन स्ट्रबेरीज हेभ अ लट अफ भिटामिन सी. काउन्टेबल. स्ट्रबेरी अल्सो वी क्यान काउन्ट 1 2 3 4 5. Some students have run away after seeing the head teacher. Countable. Students also we can count. Teacher we can count. Okay, 1 2 3 4. So many students we can count. That's why this is countable noun. Okay. अब अगाडि बढौँ है त. Complete the sentences with a, and, or, some. Okay. ब्ल्याङ्क स्पेस दिएको छ, त्यसमा चाहिँ हामीले त्यहाँ मैले भरिदिएको छु तपाईँहरूलाई एन्सर. अलरेडी आई गेभ देयर एन्सर. आई रिटन इन एन्सर इन द ब्ल्याङ्क प्लेसेस. सो यु क्यान नोट डाउन फ्रम दिस नोट्स. ओके, ही विल निड एन अम्ब्रेला इफ ही गोज आउट. ओके, डेजी निड्स अ न्यू फोन. हाउ अबाउट अ कप अफ टी प्लिज? I have got an idea. Okay. Could you get me some more tea, please? I have got a lemon, an apple, and some chicken. I'd like a blue pen. There are some books on the table. Would you like an apple? Here's a lemon from our garden. So, यो खाली ठाउँमा यो सबै मैले एन्सर छ
है यो पिङ्क कलरमा सो यो तपाईले देख्न सक्नुहुन्छ लेट्स मुभ फरवर्ड listening look at the picture and guess the answer to these questions where do you think the women are where do you think they work what do you think they are talking about okay listen to audio to complete the sentence with only one word okay तल हेरौँ है त के छ त the lunch break faster for 30 minutes okay I think the woman can have for lunch for 30 minutes women cannot leave for lunch 30 minutes everyone has to work from 8 a.m. to 4 p.m. There is now no flexi time at the company okay त्यसपछि the company has a dress code too they are not allowed to wear casual clothes okay ड्रेस कोडमा जानु पर्यो कम्पनीको आफूले जे पाए त्यही ड्रेस लाउन नपाउने हैन द वर्कर्स क्यान टेक अल देयर भकेसन डेज एट द वन्स विथ 1 month प्रायर नोटिस एक महिनामा प्रायर नोटिस दिएर मात्रै एक मन्थमा उनीहरूले भ्याकेसन लिन पाउने रहेछ सो आई थिङ्क दे आर वेयर डु यु थिङ्क द वुमेन आर आई थिङ्क दे आर इन लन्च ब्रेक टाइम in kitchen or eating time, eating places. Where do you think they work? They work in company. What do you think they are talking about? They are talking about maybe they're about company, about holiday, vacation, about coffee, drinking, breakfast, so many things. Okay. They were same. They are wearing same dress code, company dress code. Okay. She has a coffee, tea. Okay. अब अगाडि जाउँ Write many questions as you remember from the audio. Okay. The audio यहाँ राखेको छैन मैले just you can listen yourself. Speaking मा जाउँ अब हामी What might you say in the following situation? Choose an expression from the box. You are feeling hot. Your mobile phone isn't working. You are looking for a chair to sit on. You want to type something on the computer. It's raining outside, but you need to go out. You are going to a party, but you don't have any appropriate clothes. You have lost your pen and you want to write something. Okay. Can I use your pen, please? Do you mind if I take your umbrella, please? Is it okay if I sit here, please? Okay. Can I wear your suit tonight, please? May I use your computer, please? Do you mind if I use your phone, please? May I open the window, please? Okay. So permission, asking permission. Okay. The following expression are used for responding to someone asking for permission. Put them in the correct box. Okay. Giving permission or refusing permission. Here. No, I don't mind. Okay, this. No, I don't mind this giving permission. I am afraid. Okay. I am afraid you can't. Okay, see, I am afraid you can. Refusing permission. Yes, you can. Oh, where is this? Yes, you can. Yeah. Sure, I'm sorry. Yeah, sorry, sure. Let me check. Sure, this permission. Sure here. I'm sorry. Sure, go ahead. Sure, go ahead here. Okay, sure, go ahead. No problem पनि छ. Yes, you may. यसमा चाहिँ giving permission. Yes, certainly. Giving permission. Refusing permission. Giving permission. Okay.
Work in pairs, take turns to talk to each other in the following situation. Give or refuse permission. Okay. Give or refuse permission. Give permission or give, refuse or okay permission. Okay. Leave class early. May I leave class early? No, you can't. होइन तिमी जान सक्दैनौ. It's okay if I take this chair? Please? Yes, you can take chair. Okay. May I borrow your calculator for a while? Yes, you may. Have some more ice cream. Can I have some more ice cream, please? No, you can't. It makes you ill. Borrow your calculator, okay? Already? May I borrow your calculator? Okay. Yes, you may, please. Let's more. What is this? Can I have some more ice cream, please? No, you can't. Make it, okay? Then drink water. Let's bring my friends to the party. Do you mind if I bring my friends to the party, please? No, I don't mind. Drink water. Can I drink water, please? Yes, you can. Open the window. May I open the window, please? Yes, you may. Turn on the fan. Can I turn on the fan, please? Yes, you can. In this way, you can give answer. Okay? Reading. Answer the following questions. How do you feel if you are tired of something? होइन तिमीले केही कुरामा थकाइ लाग्यो भने कस्तो फिलिङ हुन्छ? Maybe bad feeling, maybe boring, maybe not good. How does a very old man or woman feel in the last stage of his her life? Tired and cannot move here and there and need take more rest. होइन अब ओल्ड मेन हुँदै गएपछि के हुन्छ त? Okay, so we go forward, move forward. May I go now? We can read poem here. Do you think the time is right? May I say goodbye to pain-filled days and endless lonely nights. Okay, pain भनेको suffering, lonely भनेको alone, endless भनेको never ending. Okay, कहिले पनि end नहुने. Do you think the time is right? के यो चाहिँ समय ठिक हो भन्ने तिमी सोच्छौ? May I say goodbye to pain-filled days? म यो एकदम पीडादायी दुःख कष्टको दिनहरूलाई चाहिँ म गुडबाई भन्न चाहन्छु, भन्न सक्छु. एन्ड इनलेस लोन्ली नाइट्स, यो चाहिँ म एक्लो भएको त्यो कहिल्यै नसकिने रातहरूलाई म गुडबाई भन्न सक्छु. ओके, देन सेकेन्ड पार्ट. आई हेभ लिभड माई लाइफ एन्ड डन माई बेस्ट. मैले मेरो जीवनमा राम्रै गर्ने कोसिस गरेँ र मैले उत्तमै गर्न कोसिस गरेँ मेरो जीवनमा. एन इक्जाम्पल ट्राई टु बी, उदाहरण पनि बन्ने कोसिस गरेँ. सो क्यान आई टेक देन द्याट स्टेप बियोन्ड, कि म त्यो कदमभन्दा बाहिर म यसलाई लिन सक्छु. एन्ड सेट माई स्पिरिट फ्री, कि मैले मेरो आत्मालाई स्वतन्त्र तुलाउन सक्छु. बियोन्ड भनेको फार अवे है, बाहिर, कुनै पनि कुराभन्दा बाहिर. स्पिरिट भनेको आत्मा. ओके, आई डिडन्ट वान्ट टु गो एट फर्स्ट. म सुरुमा जान चाहेको थिएन पहिला. आई फाउट विथ अल माई माइट. मैले चाहिँ सुरुमा सबै मेरो शक्तिद्वारा मैले के गरेँ, सङ्घर्ष गरेँ मैले. बट समथिङ सिम्स टु ड्र मी नाउ. तर अहिले चाहिँ मलाई केही कुराले पछाडि पछाडि तानिरहेको जस्तो लागिरहेको छ. टु मी वार्म एन्ड लिभिङ लाइट है, टु ए वार्म एन्ड लिभिङ लाइट, एउटा जिउँदो ज्योति र केही न्यानो कुराले. ओके, आई वान्ट टु गो, आई रियली डु, होइन म जान चाहन्छु, म साँच्चै गर्न चाहन्छु. इट्स डिफिकल्ट टु स्टे, यो बस्नको लागि गाह्रो छ, कठिन छ. बट आई विल ट्राई एज अ बेस्ट आई क्यान. तर मैले मेरो शक्तिले भएसम्म म कोसिस गर्नेछु. टु लिभ जस्ट वान मोर डे, अझै एक दिन जिउनको निम्ति म कोसिस गर्नेछु.
टु गिभ यु टाइम टु केयर फर मी, तिमीलाई समय दिनको निम्ति र तिमीले मलाई वास्ता गर्नको निम्ति, एन्ड सेयर युर लभ एन्ड फियर्स, कि तिमीले तिम्रो डर र प्रेम मसँग बाँड। आई नो यु आर स्याड एन्ड अफ्रेड, मलाई थाहा छ तिमी उदासी छौ र डराएको छौ, बिकज आई सी योर टियर्स, किनकि मैले तिमीहरूको आँसु मैले देखेको छु। त्यसपछि आई विल नट बी फार, आई प्रमिस द्याट, म टाढो हुने छैन, म प्रतिज्ञा गर्छु, एन्ड होप यु विल अलवेज नो, र आशा गर्छु तिमीले सधैँ यो कुरा थाहा पाउनेछौ, द्याट मे स्पिरिट विल बी क्लोज टु यु, कि आत्मा चाहिँ तिमी सँगसँगै नजिक रहनेछ, वेयर एभर यु मे गो, जहाँ जहाँ तिमी जान्छौ। थ्याङ्क यू फर लभिङ मी, तिमीले मलाई प्रेम गरेको लागि धन्यवाद। यु नो आई लभ यु टु, तिमीलाई थाहा छ मैले तिमीलाई पनि प्रेम गरेको छु। द्याट्स वाइ इट्स हार्ड टु से गुड बाई, त्यसै कारणले अहिले तिमीलाई मैले गुड बाई भन्नको लागि गाह्रो भइरहेको छ। एन्ड इन दिस लाइफ विथ यु, र यो जीवन तिमीसँग समाप्त गर्नको निम्ति के गरेको छ, गाह्रो भइरहेको छ। लास्ट स्टेन्जामा के भनेको छ, सो होल्ड मी नाउ जस्ट वान मोर टाइम, कि अहिले चाहिँ तिमीले मलाई एकचोटि अझै मलाई समाऊ, एन्ड लेट मी हियर यु से, तिमीले मलाई भनेको कुरा सुन्न देऊ, बिकज यु केयर सो मच फर मी, तिमीले मलाई धेरै वास्ता गर्छौ। यु विल लेट मी गो टुडे, यु विल लेट मी गो टुडे, तिमीले मलाई जान दिनेछौ आज। सो यो पोएम चाहिँ कसले लेखेको भन्दाखेरि सुसन ए ज्याक्सन भन्ने व्यक्तिले यो पोएम लेखेको हो। यहाँ है त, सुसन ए ज्याक्सन, ओके, सुसन ए ज्याक्सन भन्ने व्यक्तिले यो पोएम लेखेको हो। सो लेट मी चेक हियर, एमा फाइन्ड वर्ड्स फ्रम द पोएम द्याट राइम विथ दिस वर्ड्स, ओके, र यो पोएममा चाहिँ यो हेरेर, यो वर्ड हेरेर चाहिँ के गर्नु, राइम मिलाउनु, अनुप्रास मिलाउनु भनेको छ। बीको मी पनि हुन्छ, फ्रीको पनि हुन्छ, माइटको लाइट, स्टेको डे, नोको गो, सेको टुडे, ओके, यो राइम यसरी मिलाउनु, ओके, यही नोट गर्दा पनि हुन्छ। फाइन्ड द वर्ड्स फ्रम द एबभ पोएम एन्ड मेच द फलोइङ मिनिङ्स बिलो। A situation when you have no one to talk to, you're lonely, okay, let me check this. I want to pick up this color. What's lonely? Strength के हुन्छ, might, already I have written their answer. The part of person that includes their mind, feeling and character, spirit, pull, draw, to have something, somebody in your hands, arm, etc. hold, okay. Read the poem again and write true or false for the following sentences, okay. The speakers wants to escape the lonely nights, true, okay. The speakers isn't satisfied with his past life, false. The speakers wants to live his best forever, false. The speaker has tears in his eyes, false. The speaker thinks that it's easy to go, false, okay. Then grammar, study the following sentence. I don't have a dog. There are some pens. Would you like to have some more idea? There's some milk in the fridge. I don't have any pens. There isn't any salt, okay. How many chairs do we need? How much milk have we got? Then complete the sentence with a and some or any, है, a and some र any राखेर त्यो कम्प्लिट गर्नु पर्यो। त्यसमा मैले अलरेडी फिलअप गरिदिएको छु। इट्स अ डग, have you got any friends? I bought some milk. Linda does not have any pets. There is an orange on the table. Tim eats some cheese every day. We don't have any bread, okay. So writing below is the format of an email. Fill up the blanks with the phrases from the box below to complete the emails, है। तल यो इमेल लेखेको छ,
Saskriti, good health, 15, 20, April 21, your positive reply, attend my sister wedding in my village, 7 days, leave your permission, cover all my missed lessons, Saskriti Rai, okay? र योलाई चाहिँ युवाको यो चिजलाई लगेर तल यो इमेलमा भर्नु पर्यो, ओके? सो samjana@gmail.com, leave application. Dear ma'am, namaskar. I hope my email finds you in good health, good health, okay? In good health, in double vaja, okay? I am Saskriti, your student of grade 7B. I am writing to you to request for 7 days leave from 15 to 25 July भने चाहिँ यहाँ चाहिँ के छ अप्रिल भने चाहिँ अप्रिल राख्नु पर्यो, ओके? You can make April 1 to 21 रहेछ के? So maybe April April 21, okay? Here you can do like 21, okay? Then it is possible, okay? It is because I have to attend my brother's wedding. It is very important. Thus, I will be highly obligated if you kindly granted me your permission for the same. I assure you that when I come back, I will cover all of my missed lessons. Looking forward to your positive reply. Yours sincerely, Saskriti Rai. लास्टमा यहाँ के छ संस्कृति राई लेखेछ हैन. सो माथिको यहाँको सबै लगेर यो खाली ब्ल्याङ्क ठाउँमा चाहिँ भरेर एउटा इमेल कम्प्लिट भएको छ. So you can do your homework or your notes in your copy. तपाईले यहाँबाट सार्न सक्नुहुन्छ. Okay, you can take notes from these lessons, okay? So friendly, personal or an informal letter is written to our friends, family or relatives. Try singing the friendly personal letter song together in your class, okay? Friendly letter song. I am a friendly letter. My friend, heading at the top, slide over right, write a date, or then stop, and then I put dear someone, comma at the end. Next I go write the body, my message to my friend. If you want a letter or email, first you have to write heading, then you have to write greetings, then you have to write letters body, then you have to go closing, then your name, signature, okay? Letter, it's format of letters writing, okay? I choose to closing like you friends or love, okay? More, I in with the comma of that's I am very sure. I sign my first last name and now I am at the end, and my perfect friendly letter I am ready now to send. लेटर लेख्दा पहिले हेडिङ डेट लेख्नु पर्यो, एड्रेस लेख्नु पर्यो, त्यसपछि ग्रिटिङ्स लेख्नु पर्यो हैन, बडी लेख्नु पर्यो, लेटरको बडी के भन्न खोजेको त्यो सबै लेख्नु पर्यो, त्यसपछि क्लोजिङ गर्नु पर्यो, त्यसपछि नाम र सिग्नेचर लेखेर लेटरको इन गर्नु पर्यो, ओके? लिन्स्ली सेप्लीले यो यसको लेटर्सको एउटा सङहरू लेखेको कारण दिएको रहेछ. So see, your school is going to organize an education tour to Lumbini. You also want to go with your school friends. Write a letter asking your sister who lives away from home for permission to go on the trip. अब तपाईको स्कुलले तपाईलाई चाहिँ अब लुम्बिनीको एजुकेसन ट्रिपमा घुम्न लाने भयो. तपाईको स्कुलको साथीहरुसँगै तपाई पनि घुम्न जाने भयो. अनि तपाईको दिदी चाहिँ घरबाट टाढा छ. अनि दिदीलाई चाहिँ म पनि यहाँ जान्छु है भनेर एउटा परमिसन मागेर लेटर लेख्नु भनेको चाहिँ चिठी. सो तपाईले लेख्न सक्नुहुन्छ.
Project work. You and your friends are organizing a science exhibition in your school. You would like to use the football ground for the exhibition. Work in groups of 4 and write a request letter to the head teacher about asking their permission to host the event. है तपाईले चाहिँ अब साइन्सको चाहिँ एउटा प्रोजेक्ट गर्दै हुनुहुन्छ र त्यसको साइन्सको प्रोजेक्ट चाहिँ तपाईँ फुटबल ग्राउन्डमा चाहिँ स्कुलको फुटबल ग्राउन्डमा तपाईले एक्जिबिसन गर्न प्रदर्शन गर्दै जाँदै हुनुहुन्छ अब तपाईको ग्रुपबाट अथवा तपाईले चाहिँ हामीले यसरी साइन्सको प्रोजेक्ट वर्क चाहिँ एक्जिबिसन गर्न जाँदैछौँ फुटबल वर्कको लागि के अरे यो फुटबल ग्राउन्डमा यो साइन्सको प्रोजेक्ट भनेर हेड टिचरलाई चाहिँ एउटा रिक्वेस्ट लेटर पर्मिसन मागेर लेटर लेख्नु पर्यो है एक्स्ट्रा बिट रिड द फलोइङ पेयर्स अबोर्ड दे हेभ द सेम प्रोनाउन्सिएसन डु दे मिन द सेम अफ अर डिफरेन्ट युज द डिक्सनरी टु लर्न देयर मिनिङ्स ओके अब यो वर्डहरूलाई तपाईँले डिक्सनरीमा युज गर्न सक्नुहुन्छ प्रयोग गर्न सक्ने द एयर हियर हैन एयर भनेको हावा हेयर भनेको चाहिँ यो उत्तराधिकार आफ्नो बाउ आमा हैन के अरे आफ्नो बाउ बाजेको सम्पत्ति जुन उत्तराधिकार आउँछ हो त्यो प्राप्त गर्ने हैन आई भनेको आँखा भयो आई भनेको म प्रोनाउन्सिएसन एउटै भयो तर मिनिङ छुट्टै छ सो यसको लागि छुट्टै छुटाउनको लागि तपाईले डिक्सनरी युज गर्न सक्नुहुन्छ यु क्यान युज डिक्सनरी एन्ड फाइन्ड डिफरेन्सेस बिट्विन दिस टु वर्ड्स ओके बी भनेको हुनु बी भनेको मौरी बाई भनेको किन्नु बाई भनेको द्वारा हैन सेल भनेको र सेल भनेको छ यहाँ एउटा सेल भनेको चाहिँ इकाइ भयो एउटा हैन एउटा युनिट भयो अथवा के एउटा उ भयो सेल भनेको चाहिँ के बेच्ने पनि भयो हैन एउटा सेन्ट भनेको यस्तो छ सेन्ट भनेको छ एउटा धेरै छ डियर भनेको छ डियर डाई डाई फेयर फेयर फ्लावर फ्लावर हेयर हेयर हिल हिल हैन अब हिल भनेको निको हिल भनेको कुर्कुचा होल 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 भनेको दुलो होल भनेको सम्पूर्ण आवर भनेको आवर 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 भनेको घण्टा आवर भनेको हाम्रो नाइट नाइट इज सो मेनी सेम pronunciation it gives same pronunciation but different meaning so you can find yourself okay in dictionary thank you this much for today आजको हाम्रो युनिट 2 यही सकिएको छ सो अरु चाहिँ तपाईको लेसनहरु कन्टिन्यू आउनेछ सो टुडे this much for today see you again in next episode goodbye